नमस्ते सम्पूर्णमा तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ एनडीए डान्स स्टुडियो युट्युब च्यानल अफिसियल युट्युब च्यानलबाट तपाईहरु यति बेला मलाई हेरिरहनु भएको छ र यति बेला चाहिँ तपाईहरुको माझ म छु देवराज गुरुङ यानी कि डान्स डाइरेक्टर एसोसिएसन नेपाल काठमाडौँ जिल्ला शाखाको सचिव तथा यो एनडीए डान्स स्टुडियो एनडीए को मिनिङ चाहिँ नेशनल डाइनामिक आर्ट्स भनिन्छ पहिले चाहिँ नमस्ते डान्स एकाडेमी थियो नमस्ते डान्स एकाडेमी हो यो पुरानो हाम्रो नमस्ते डान्स एकाडेमी यसलाई पनि माया गरिदिनु होला साथै एनडीए डान्स स्टुडियोबाट आज चाहिँ म तपाईहरुलाई एक फरक खालको भिडियो लिएर तपाईहरुमाझ आइरहेको छु आशा छ तपाईहरुले एकदमै मन पराइदिनु हुनेछ भन्ने आशा गरेको छु आज चाहिँ म विभिन्न खालको भिडियोमध्ये यस भिडियोमा चाहिँ डान्सको विभिन्न स्टेपहरु स्किलहरुको बारेमा तपाईहरुलाई म बताउने छु आशा छ तपाईहरुले यो हेरेर जो डान्स सिक्न चाहनुहुन्छ जो डान्स लभरहरु हुनुहुन्छ उहाँले चाहिँ डान्सको बारेमा केही कुरा पनि सिक्नुहुनेछ भन्दै डान्सको स्टेप बाइ स्टेप चीजहरु म लिएर आउने छु विभिन्न डान्स टिचरहरु विभिन्न गुरुहरुसँग विभिन्न डान्सर्सहरुसँग गएर म जति सक्दो भिडियो बनाउने कोसिस गर्दछु कृपया यहाँहरूले धेरै माया लाइक कमेन्ट अनि मेरो एनडीए डान्स स्टुडियोको यो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला साथै हाम्रो एनडीए मिडिया ग्रुपको युट्युब च्यानल पनि छ जहाँबाट लोकप्रिय कार्यक्रम विभिन्न कार्यक्रमहरू तथा अफिसियल भिडियोहरू पनि आउने गर्दछ ढिला नगरिकन म तपाईहरुमाझ डान्सको आज चाहिँ वेभ बेसिकमा वेभ जस्तो बडी डान्स गर्दाखेरि बडी जस्तो वेभ चाहिन्छ भने यो वेभ चाहिँ फर्स्टमा डान्स सिक्दाखेरि कसरी चाहिँ वेभ हुन्छ त वेभ सिक्न मान्छेले चाहनुहुन्छ तसर्थ वेभ कसरी वेभ गर्ने बडीलाई कसरी फ्लेक्सिबल गर्ने वेभ भन्नाले वेभले फ्लेक्सिबल पनि बनाउँछ र जति पनि पछि हामीले डान्सहरू गर्दै जाँदाखेरि वेभको धेरैभन्दा धेरै काम आउने गर्दछ तसर्थ म स्टेप बाइ स्टेप तपाईहरुलाई म यो वेभको बारेमा सिकाउने छु आउनुस् हामी सिक्नेछौँ सर्वप्रथम तपाईहरु राइट साइडमा फर्केर बस्दिनु होला राइट फर्स्टमा राइटमा फर्केर बस्दिनु होला तपाईहरुको राइट लेफ्ट फर्स्टमा बडी ओके यो हेड हुन्छ हेडलाई डाउन गरिदिनुस् प्रोपरली डाउन ओके कसरी 1 त्यसपछि सेकेन्डमा चेस्ट थर्डमा कमर फोर्थमा बस्ने जम्मा 4 बिट फर्स्टमा के हुन्छ हेड डाउन त्यसपछि बुम चेस्ट त्यसपछि कमर बुम त्यसपछि फोर्थमा डाउन यसलाई तपाईले 100 चोटी भन्दा धेरै जहिले पनि 1 2 3 4 1 2 3 4 1 2 3 4 गर्दा त्यसपछि वेभ बन्छ टाक्क आएर वेभ सरर त्यस्तै लेफ्ट साइडमा पनि तपाईले सेम गर्नुस् 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 यसलाई जति सक्दो तपाईहरुले धेरै भन्दा धेरै चोटी प्र्याक्टिस गर्नुभयो भने पक्कै पनि यो वेभ बन्छ त्यसपछि हामीले डान्सहरु गर्दाखेरि वेभको बडीलाई मजाले वेभ गर्न सकिन्छ त्यो 1 2 जस्तो स्टेपहरु गरिन्छ 1 2 3 स्टार्ट 1 2 3 4 यसरी 1 2 3 4 पुरै डाउन लाग्यो अप गर्ने जस्तो यो रिभर्स चाहिँ म फेरि पनि तपाईहरुलाई सिकाउने छु त्योभन्दा अगाडि चाहिँ फर्स्टमा बडी डाउन लाने वेभ वेभ हेडबाट चेस्ट कमर हुँदै बडीसम्म बडीसम्म 1 2 3 4 1 2 3 4 1 2 3 4 यसलाई तपाईले राइटमा लेफ्टमा 1 2 3 4 नन स्टप तपाईले मिनिमम दिनको 50 चोटी गर्नुस् नर्मली क्लासमा बस्दा वा घरमा बस्दा जहाँबाट तपाईले हेर्दै हुनुहुन्छ तपाईले चाहिँ 1 2 यसरी पुरै 1 2 3 4 वेभ मात्र प्र्याक्टिस 2 3 4 जम्मा 4 काउन्ट गर्नुस् ओके भन्दै तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला म अर्को पार्ट
मा जसरी वेट गरे त्यसपछि त्यसलाई माथि रिभर्स कसरी गर्नु वेट डाउन त गयो रिभर्स पनि चाहियो पुरा रिभर्सहरू गर्दाखेरि त्यसको लागि म तपाईँले बाटो बनाएर आउनेछु तपाईँहरूलाई के कस्तो भिडियो चाहिँ आइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूले कृपया कमेन्ट गरिदिनु होला म त्यस्तै भिडियो बनाउने ट्राई गर्नेछु र अरू सिनियर डान्स डिरेक्टरहरू हुनुहुन्छ कोरियोग्राफरहरू हुनुहुन्छ उहाँहरूसँग पनि फरक फरक खालको नेपाली टिपिकल क्लासिकल देखि लिएर वेस्टर्नदेखि लिएर सबै म भिडियो बनाउने कोसिस गर्नेछु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, थ्याङ्क यू। प्लिज सब्सक्राइब NDA डान्स स्टुडियो।